प्रहरीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्काबहादुर विश्वकर्मा प्रकाण्डलाई काङ्ग्रेस नेता कुनसाङ लामाको क्रसर उद्योगमा आगजानी गर्ने समूहको मुख्य अभियुक्त रहेको दावी गरेको छ। आगजानी मुद्दामा पक्राउ परेका नेकपाका पोलिटब्युरो सदस्य कृष्ण धमला गम्भीर र मोहन कार्की जीवन्त समेतलाई प्रतिवादी बनाएर सङ्गठित अपराध मुद्दामा अनुसन्धान गरिरहेको प्रहरीले प्रकाण्डलाई पनि सोही मुद्दामा मुछेको हो। काभ्रे प्रहरी प्रमुख एसपी रविराज खड्काले पक्राउ परेका तिनजनालाई साङ्गठनिक अपराध म्याद लिएर अनुसन्धान हुने बताए। यसअघि नै पक्राउ परेका धमला र कार्की विरुद्ध अनुसन्धान भइरहेको खड्काले जानकारी दिए। आइतबार उहाँहरूलाई अदालतमा उपस्थिति गराउँदैछौँ। खड्काले भने उहाँले क्रसरमा आगजनी गरेको अभियोगमा अनुसन्धान जारी छ। लामाले नवबुद्ध छमा सञ्चालनमा रहेको क्रसरमा गत 1 वैशाखमा विप्लव समूहका कार्यकर्ताले आगजनी गरेका थिए। आगजनीमा 2 इस्काभेटर, 1 जेसिबी, 4 टिप्पर र 1 जेनेरेटर जलेर नष्ट भएको थियो। जबरजस्ती चन्दा असुलीको अभियोगमा पक्राउ परेका प्रकाण्डलाई शुक्रबारै न्यायाधीश 2 चोरेन्द्र शमशेर जबरा र तेजबहादुर केसीको इजलासले रिहा गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि अदालतबाट बाहिरिँदै गर्दा प्रकाण्डलाई प्रहरीले पुनः पक्राउ गरेर शुक्रबार राति काभ्रे प्रहरीलाई बुझाएको थियो।